स्वागत छ तपाईहरु दुवै जनालाई थ्याङ्क यू काठमाडौँबाट फर्किदै हुनुहुन्छ है हजुर के यति छिटो फर्किन थाल्नु भयो पढाइ छ अब फेरि कहिले आउनुहुन्छ त 15-16 दिनपछि अनि छिट्टै फर्किन थाल्नु भयो जनकजी खास कारण म उसले उसको लागि यति धेरै बसाइ पनि लिएर आएको थिएन 2-3 दिन घुमाउनु मात्र ल्याएको थिएँ यहाँ धेरै अलिकति बिग सपोर्ट भयो कि काठमाडौँमा धेरै सपोर्ट मिल्यो मैले मेरो कलेज पनि सुरु छ कलेजमा अहिले पढाइ सुरु भयो हुनाले मेरो पनि डिस्टर्ब भइरहेछ नानीको पनि स्कुल छ स्कुल डिस्टर्ब छ उसको पनि त्यही गरेर अब चाहिँ अर्कोचोटि छिट्टै गीत रेकर्डिङ गराउने गरेर राम्रो एउटा बिदा मिलाएर त्यसरी आउँछु छिट्टै आउँछु तर अब हामी अर्कोचोटि चाहिँ यसपालि के कस्तो रह्यो यहाँको बसाइ 4 दिनको बसाइ एकदम अविस्मरणीय रह्यो यो चाहिँ म काठमाडौँको बसाइ काठमाडौँ अन्जान सहरमा सबै मान्छेहरू आफ्नो पाएको भनेको पहिलोचोटि हो धेरै खुसी लाग्छ मलाई त पूजा बहिनीलाई फेरि प्लेनमा जाँदैछु डर लाग्छ छैन अब गीत रेकर्ड गर्न कहिले आउने काठमाडौँ 15-16 दिनपछि यार गीत रेकर्ड गर्ने कस्तो लाग्यो काठमाडौँ तिमीलाई यत्रो के अरे यति 4 दिन बस्दाखेरि कहाँ कहाँ गयौ राम्रो लाग्यो धेरै इन्टरभ्यू दियौ है हजुर को को भेट्यौ त धेरै भेटे काठमाडौँको एयरपोर्ट कस्तो रहेछ ठुलो राम्रो लाग्यो अहिले हामी एयरपोर्टमै छौँ तपाईँहरू जाँदै जान थाल्नु भएको छ कहिले फर्किँदै हुनुहुन्छ हजुर गीतको कुरा रेकर्ड गर्ने कुरा चाहिँ के हुन्छ जनकजी उहाँको गीतको रेकर्डिङ अहिले नै हुन्थ्यो गीतको रेकर्डिङ तर घर सल्लाह भएको छैन कि किनभने म चाहिँ उसको घुमाउन मात्रै ल्याएको थिएँ दाईहरूसँग विक्रम दाईहरूसँग घुमाउन लगाएको थिएँ अनि उसको अहिले चाहिँ त्यस्तो रेकर्डिङको केही छैन घर जाने घर गएर सल्लाह गर्ने अनि आएर रेकर्डिङ गर्ने सोचेका छौँ तर त्यो छिट्टै हुनेछ र म अन्तिममा चाहिँ अब यहाँसम्म पुर्याउने कि अझ काठमाडौँबाट अझ फेरि हामीलाई यहाँसम्म जसरी पठाउनु भयो पठाउँदै हुनुहुन्छ बोलाउनु भयो यसको लागि चाहिँ मैले अझ पनि पुनः पनि सम्झिन्छु र मेरा साथीहरू के जो अहिले लम्कीमा छन् सबै उदय बाट यशोदा देवकोटा प्रकाश खनाल सबै साथीहरू प्रकाश विष्ट दाई मदन साई नवराज जैसी सबलाई यतिखेर सम्झेको छु तपाईँहरूको जुन सपोर्ट मायाले चाहिँ काठमाडौँ पुगेर पुनः फर्किँदैछौँ हामी चाहिँ कैलाली बहिनीको पनि हाम्रै माध्यमबाट बन्दैछन् एउटा राम्रो मान्छे बन्दैछन् खुसी लाग्छ पूजा बहिनी कसले किन्थ्यो चस्मा यति राम्रो दादाले दादाले काठमाडौँ बसाइमा कसले सहयोग गर्यो सपोर्ट कसले गर्यो दादाले राम्रो भएर फर्किँदै हुनुहुन्छ घर साथीभाइले त जिस्काउने भयो त कति राम्रो भएर आएछौ त पूजा भने एयरपोर्टमै छौँ हामी एउटा गीत गाउँदैन धेरै मान्छेहरूले माया गर्नुभयो धेरैले साथ सहयोग गर्नुभयो तिनीहरूलाई सम्झिन्छ होला नि सम्झिन्छु फेरि काठमाडौँ आउँदाखेरि भेट्नुहोस् भन्नुहुन्छ अहिले पनि भेट्नुहुन्छ होला नि फेरि आउँदा बाबालाई खोजिदिनु भन्नुभएको छ धेरैले हेरेको छन् होला बाबाको फोन त कति आएको छैन है नै छैन
कस्तो हुँदो रहेछ एयरपोर्ट भित्र अलिकति सुनाइदिनु। ठुलो हुँदो रहेछ, राम्रो हुँदो रहेछ, सबै देख्यो मान्छेहरू। जाँदाखेरि डर लाग्ने अथवा के भयो त? डर लाग्यो, मजाले जस्तो हुँदो रहेछ। मिठो गीत गाउनुभयो, धेरै मान्छेले चिने, रिक्सावालादेखि लिएर होइन ट्याक्सीवालादेखि लिएर संसार सबैले चिन्यो तपाईँलाई। हजुर, कस्तो लाग्यो यति धेरै मान्छेले चिन्दा? बहिनीलाई काठमाडौँ आइसकेपछि साथ सहयोग कस्तो मिल्यो, तपाईँले कस्तो महसुस गर्नु? बहिनीलाई एकदम धेरै साथ सहयोग मिलेको छ। बहिनी सँगसँगै अब हामी एउटा यो बहिनीको त एउटा भयो, जस्तै हाम्रो एउटा कामको लागि पनि धेरै सपोर्ट भएको छ क्या काठमाडौँदेखि। खुसी लागेको छ, अब फेरि पनि आउनेछु, मैले अघि पनि भनेछु, अब घर सल्लाह गरेर उसको गीत रेकर्डिङ गराउन आउनेछु र यो गीत चाँडै नै अब तपाईँहरू सबैमा आउनेछ। लगभग लगभग उसको इन्टरभ्यूले नै देश विदेश सम्पूर्ण ठाउँ छ, सबैको मन छोइसकेको छ। अब त्यो गीत छिट्टै नै रेकर्डिङ हुनेछ, तपाईँ प्रतीक्षामा रहनु होला, उसको साथ सहयोग सपोर्ट उसलाई गरिदिनु होला। तपाईँ हाम्रो सपोर्टको उसलाई खाँचो छ, मैले सपोर्ट गर्ने यहाँसम्म मैले सपोर्ट गरेको छु, अब आगामी दिनमा तपाईँहरूले नै हो सपोर्ट गर्ने, यति नै भन्छु म चाहिँ। यो चर्चा भइरहेको बेलामा नै गीत रेकर्डिङ गर्दा अझ राम्रो हुन्थ्यो होला नि? चर्चा भइरहेको बेलामा राम्रो हुन्थ्यो, तर सल्लाह घरमा सल्लाह गर्नुपर्छ, किनभने अहिले जस्तो चर्चा पाइरहेको छ त्यो भोलि बिहान पाउला नपाउला होइन, भोलि बिहान नपाइदिएको अवस्थामा हामी एउटा जिम्मेवारी ल्याएर आएको मान्छे, उसको भोलि बिहान सबै जिम्मेवारी हामी माथि हुन्छ। त्यही भएर एकचोटि घरमा पनि सोध्नुपर्छ होइन, सबै सल्लाह गरेर गर्दा राम्रो हुन्छ। घरमा उसको सबै जिम्मेवारी चाहिँ उसको मामाले लिनुभएको छ, घरमा गएर उसको मामा अनि आमासँग सोधेर अनि हामी छिट्टै नै, धेरै समय लाग्ने छैन, ऊ 10-15 दिनमै सेलाउँछ जस्तो पनि लाग्दैन मलाई। एक सबैको मन छोइसकेको छ, लगभग ऊ चाहिँ अब भविष्यमा उसलाई त धेरै ठुलो ठुलो मान्छेले पनि राम्रो भन्छ भन्नुभएको छ। 10-15 दिनले ऊ सेलाउनेवाला छैन, अब 10-15 दिनसम्ममै हामी उसको गीत चाहिँ रेकर्डिङ गर्ने प्रयासमा छौँ, सर्पलमा छौँ सबै साथीहरू चाहिँ। पूजा बहिनीले मैले सोध्न खोजेको, हामीले पहिला सोद्धाखेरि ठुलो मान्छे बन्ने, भाइ पढाउने सपना, घर बनाउने सपना पुरा हुन्छ त अब काठमाडौँ आइसकेपछि? हुन्छ, गीत गाएर गीतहरू राम्रो राम्रो गाउँदै जाँदा धेरै मान्छेको सपोर्टले गर्दाखेरि हुन्छ भन्ने लागेको छ। हामीले त्यो कभर गरेका थियौँ घरको भिडियो होइन, त्यो हेरेर अनि मान्छेहरूको कस्तो प्रतिक्रिया आयो? घर भन्नाले तपाईँले पूजाको घर भन्नुभएको कि? पूजाको घर अनि त्यसपछि त्यहाँको वस्तुस्थिति। मैले यहाँनिरसँगै इन्टरभ्यू दिँदै थिएँ पूजासँगै, पूजासँगै इन्टरभ्यू दिँदै थिएँ अहिलेसँगै, पूजासँगै इन्टरभ्यू दिने बेला एकजनाले अहिले भर्खर मलाई कतारदेखि फोन गर्नुभएको थियो कि, बहिनीलाई सहयोग गर्नु पऱ्यो भन्दै थियो। मैले ठिक छ, अहिले सहयोग गर्न चाहनुहुन्छ भने म घर जाँदैछु, मलाई सहयोग नपठाउनु होला, उसको आमाको उसले मोबाइल पनि लगेर जाँदैछ आफ्नो आमाको लागि। अब आमा पनि सम्पर्कमा आउँछन्, फोन नम्बर म तपाईँलाई भोलि पर्सि उपलब्ध गराइदिन्छु उसको आमाको फोन नम्बर, अनि उसको आमालाई सम्पर्क गरेर उसको सपना जुन छन् त्यो सपनामा तपाईँहरूले अलिकति पनि सहयोग गरिदियो भने एकदम भविष्यकै होइन, तपाईँहरूको गुण पनि यो कहिले बिर्सिने छैन, हामी सबै हामीले पुर्याइदियौँ, तपाईँहरूले बनाइदिनु भयो उसलाई, सपोर्ट पनि धेरै राम्रो पाइरहेको छ। तर सहयोग चाहिँ अब 2-4 दिनपछि उसको लागि पनि सहयोग गर्न चाहनुहुन्छ, तर सिधै मम्मीलाई चाहिँ सहयोग गरिदिनु होला। अनि नानुले मोबाइल किन्यो काठमाडौँ, के किन्यो त काठमाडौँ आएर? मोबाइल, चस्मा, ज्याकेट सबै किन्यो। मोबाइल देखाउनु मिल्छ है? झोलामा छ। जाँदा जाँदा एउटा गीत सुनाइदिनुहोस् न दर्शकहरूलाई, अन्त्य अन्त्यमा आएको छ, हामी एयरपोर्टमा छौँ, तपाईँहरूलाई हतार भयो होला भित्र छिर्न, फ्लाइट रहेछ। हुन्छ, भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो जहाजमा फर्क्यो बाकसमा किन
भाइलाई इकाखमा राखी कपाल सुमसुमाय हाम्री आमा आइन भन्दै मलाई खिच्याएर बरबराउँदै ढोका खोल्न गए चिच्याएर भन्थ्यो आमा नेपालमा पैसाको दुःख छ कालो बादल नीलो आकाशमा कालो बादल नीलो आकाशमा गयो आमा चढेर जहाजमा फर्क्यो बाकसमा कति मिठो गीत धेरै धेरै धन्यवाद दुवैजनाले कुरा गर्नुभयो यहाँले गीत रेकर्डिङ गर्नुहोला फेरिको पल्ट हामी एकदमै रमाइलो तरिकाले खुसी तरिकाले भेट्न पाउँ थ्याङ्क यू भेरी मच थ्याङ्क यू हामी पुनः पनि काठमाडौँ छिट्टै आउनेछौँ बहिनीलाई अब योचोटि आउँदा परिचय मात्रै भएको छ अर्कोचोटि आउँदा उसको गीत रेकर्डिङ गराएर सबैलाई सुनाउनेछौँ भन्ने पनि हामी एउटा सपना छ त्यो सपना पुरा पनि हुनेछ यतिको सपोर्ट पाएको छ एयरपोर्टमा आउने सबैले पनि यसरी हेरिदिनु भएको छ अब उसलाई एकदमै खुसी छ हस् त राम्रोसँग जानु होला